नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र जति पनि हुनुहुन्छ, हामी विशेष रूपमा मीन राशिमा जन्म लिनुभएका, आफ्ना कर्म कार्यहरू गर्दै आउनुभएका 2079 साल अबको आगामी दिनहरू असार साउन भदौ असोज कार्तिक मुसिर यसैगरी पुष माघ र फाउन चैत्र महिनाहरू 9 महिनाभित्रको अवधि वास्तविक जीवनको बारेमा तपाईको घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कूटनीतिक सामाजिक क्षेत्र रोग ऋण शत्रु विवादित विषयहरू सन्तान कुटुम्ब परिवार प्रेम जीवन वैवाहिक जीवन र यसैगरी धर्म कर्म तीर्थ लेनदेनका विषयहरू उच्च शिक्षाको लागि समग्रमा मैले केही जानकारीहरू लिएर उपस्थित भएको छु। अब मीन राशिको जति पनि हुनुहुन्छ विशेष रूपमा तपाईको वास्तविक जीवन दैनिक दिनचर्याहरूमा कस्तो छ त यसका बारेमा कुरा गर्नेछौँ। भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हाम्रो युट्युब च्यानल मार्फत तपाईले दैनिक राशिफल साप्ताहिक राशिफल मासिक राशिफल वार्षिक राशिफल ग्रहको राशि परिवर्तन जीवनका परिवर्तनहरू आदि विभिन्न कुराहरूलाई लिएर मैले उपस्थित भएको छु। दैनिक रूपमा हुन्छु नै र भिडियोलाई शेयर लाइक कमेन्ट गरेर साथ सपोर्ट दिनु होला। फेसबुक ट्विटर इन्स्टाग्राम भाइबर व्हाट्सएप मेसेन्जर आदिमा शेयर गरिदिन अनुरोध गर्छु। मीन राशिको लागि अब विशेष रूपमा आगामी दिनहरू अब आउने दिनहरूमा यसै त वर्षभरि नै तपाईको लागि बृहस्पतिले आफ्नै राशिमा भ्रमण गर्ने समय रहेको छ। 13 वर्षपछि 2079 सालमा अबको आगामी दिनहरू अत्यन्त सुखद र पूर्ण रूपमा आरामदायक र वर्षको रूपमा एउटा देखा पर्न सक्ने सम्भावना छ। विद्यार्थीहरूका लागि र युवा युवतीहरूका लागि विवाह योग्य भएका व्यक्तिहरूका लागि र विवाह गर्ने योग्य हुनुहुन्छ प्रेम जीवनका लागि र विद्यार्थीहरूले राम्रो रिजल्ट निकाल्न सक्ने उच्च शिक्षा हासिल गर्न सक्ने विदेश प्लानिङका लागि र अत्यन्त जागिर गर्नेहरूका लागि र जागिर खोजी गर्नेहरूका लागि 2079 सालको अबको आगामी दिनहरू अत्याधिक सुखद दिन र सुखदमय भएर बित्न सक्ने योगहरू छन्। अब यहाँहरूको लागि उच्च पद प्रतिष्ठा गृहस्थी जीवनको लागि मङ्गली कार्यहरू विवाह भोज भतेर सम्पन्न हुन सक्ने घरमा कुनै व्यक्तिको आगमन हुन सक्ने नयाँ कुराहरू देखिन्छन्। बल र वीरताले यसै गरी तपाईको लागि पूर्ण रूपमा राम्रो देखिन्छ। तीर्थयात्रा गर्ने र विदेश यात्राको अवसर तपाईको जीवनमा पूर्ण रूपमा जुर्नेछ। मीन राशिको जति पनि हुनुहुन्छ विदेश प्लानिङ गर्दाखेरि विदेशको बसाई र सुखद रहनेछ। विदेशबाट धन सम्पत्ति कमाउन सक्ने अत्याधिक शुभ योगहरू दैनिक रूपमा देखिएका छन्। नयाँ जोडीका लागि र यसै गरी बोलीपनका लागि यो समय अत्याधिक उत्तम छ। तपाईले अरूलाई आफ्नो बोलीमा प्रभावमा पार्न सक्नुहुन्छ। नयाँ जोडीका लागि भने बेलीपन गर्नको लागि र विवाहको बन्धनमा बाँधिनको लागि प्रेम प्रेमिकाको बीच र प्रेम प्रस्तावका लागि यो समय तपाईको लागि अत्याधिक राम्रो देखिएको छ। र तीर्थयात्रा धर्मकर्म विदेश यात्रा यसै गरी तपाईको लागि व्यापार व्यवसायमा लाभ पाइने कुनै पनि सानो प्रगतिले ठुलो लाभ प्राप्ति गर्न सक्ने नयाँ जोडीको लागि र यसै गरी पति पत्नी बीचका लागि परिवारका लागि विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूका लागि सबै कुरामा हीन भावनाको विकास हुन सक्छ। तर सञ्चित भएर लक्ष्यमा उन्मुख हुनु आवश्यकता छ। परिवारमा अलिकति लडाईँ झगडा कलह मनमुटावको योगहरू बनिरहन्छ नै। अबको समय आगामी दिनहरू विवाही जोडीहरूका लागि कतिपय स्थितिहरूमा केही विवाद चर्कन सक्ने सम्भावना छ र मामुली माइती पक्ष चेलीबेटीका घरमा रोग शोकको भयको स्थिति पनि आउन सक्छ। यसै गरी लामो मुख र चुचो मुख भएका व्यक्तिहरूका लागि पारिवारिक जीवनमा केही समय कमै बोलेको जाति हुन सक्ने सम्भावना अबको आगामी दिनहरूमा छ। आर्थिक उपलब्धि र यसै गरी अबको दिनहरूमा पैसालाई सञ्चित गर्न अलिकति गाह्रो पर्न सक्ने बालबालिका बच्चा सम्बन्धीको केही क्षेत्र वृद्धिहरूका योगहरू विभिन्न उत्पन्न हुन सक्ने देखिन्छन्। दर्शकबिनहरू यसै गरी समग्रमा अबको यो असार साउन भदौ असोज कार्तिक मुसिर कार्तिक विभिन्न क्षेत्रहरू यो जसै गरी पुष माघ फाउन आदि चैत्र महिनाहरूमा आफ्नो सर्कल नातागोताभित्र प्रतिष्ठा वृद्धि अब केही कामहरू उपलब्धिहरू सामाजिक सन्तान प्राप्तिका योगहरू विवाहका व्रतबन्धका भोज भतेरका योगहरू अब सन्तानले आफ्नो कर्मक्षेत्र कार्यक्षेत्रमा काम गर्न सक्ने घरमा कुनै धार्मिक कृत्यको योजनाहरू मातापिता स्वास्थ्यप्रति राम्रो देखिने अब पुरानो रोग व्याधिबाट केही छुटकारा प्राप्ति गर्ने विवाह योग्य भएका व्यक्तिहरूलाई विवाहको उमेरमा बाँधिनेहरू यी विभिन्न धार्मिक मनोरञ्जन आर्थिक र आध्यात्मिक मात्रामा बढ्न सक्ने विभिन्न कुराहरू आइ नै रहनेछन्। पारिवारिक जीवनमा हेरचाह गर्न आवश्यक सन्तुष्टि मुस्कानहरू नोकरी पदोन्नता खिन्नताका भावनाहरू विभिन्न देखिनै पर्नेछन्। अन्य जीवनमा आम्दानीका स्रोतहरू बढ्लान्। सामाजिक राजनीतिक गतिविधिहरू जागिर पेसा गीत सङ्गीतहरू विभिन्न क्षेत्रमा पति पत्नी बीचको सम्बन्धमा कायम रहन सक्ने देखिन्छ। कोर्ट कचहरी मुद्दा मामिलामा विजय प्राप्तिको योग छ र अब असार असोज पौष चैत्र महिना केही कमजोरी भावनाहरू पनि उत्पन्न हुन सक्ने अब मीन राशिको लागि देखिएको छ। दर्शकबिनहरू हामीले विशेष रूपमा हेर्नुपर्दा जति पनि राशिहरूका हुनुहुन्छ
यस सम्बन्धमा मैले विशेष रूपमा कुरा गर्दै अगाडि बढ्नु पर्दाखेरि अब कस्तो छ त नि वास्तविक जीवनको कुरा भन्दाखेरि यहाँहरूले जति पनि हुनुहुन्छ अब समग्रमा यो वर्ष परिस्थिति सँगसँगै केही सम्झौता केही यस्ता गतिविधिहरू तपाईको जीवनमा गरिरहनुपर्ने आउन सक्छ। आश लाग्दो प्रारम्भिक परिवेशबाट प्रगतिको मार्गमा आफू जान सक्ने योग छन्। केही ढिलो भइएला सफल भइनेछ। अर्को कुरा आर्थिक समस्या केही सजिलन सक्छन्। शुभचिन्तकहरूले साथ दिन सक्छन्। आर्थिक स्थितिमा राम्रो बन्दै जानेछ किनकि 13 वर्षपछि देवगुरु बृहस्पतिले तपाईको लग्नमा गोचर गरेको कारणले अबको आगामी दिनहरूमा केही गर्छु भन्ने, केही विदेश गएर काम गर्छु भन्ने, सवारी साधन जुटाउने, घर जग्गा जमिन जुट्ने, केही शीर्ष भावमा देवगुरु बृहस्पतिको अरूको दबावमा सहन गर्न नसक्दा अलिकति विरोधी जागृत हुन सक्छन् भने मेहनतले आफ्नो मनोकामना इच्छाहरू पूर्ण गर्न सक्ने देखिएको छ। यो वर्षमा अब तपाईको लागि विचारलाई व्यवस्थापन र प्रविधि शुभचिन्तक घर परिवारबाट टाढा मतभेदहरू केही बीचमा देखा पर्छन् नै, बीचमा आउँछन् नै। अर्को कुरा प्रतिबन्ध स्वभाव काम कर्म विद्यार्थीहरूका लागि लेखनजुलनका निरर्थक भाव देखिन्छ। उच्च शिक्षाका लागि, रोजगारीका लागि, विदेश बसाइको लागि, विदेश प्लानिङको लागि भाग्यले असल जीवनसाथी चाहिँ जुटाउन सक्ने, गृहस्थको जीवन बलियो रहने, घरमा राम्रो जग बसाउन सक्ने, बिस्तारै रूपबाट गृहस्थ जीवनमा खुसियालीका योगहरू मीन राशिका लागि देखिएको छ र यो वर्षको सन्तान सुखको योग समेत रहेको छ। आय भावमा शनिको प्रभावले तपाईको लागि आम्दानीका स्रोतहरू बढ्छन् नै भने भौतिक सुख सुविधाहरू पनि रहन्छन्, थपिन्छन्। नयाँ नयाँ काम गर्ने, कर्म गर्ने अवसरहरू भइरहनेछ। व्यापारमा, नोकरीमा, ठेकापट्टामा मनङ्ग्य लाभ हुन सक्ने योगहरू देखिन्छ। बहुमूल्य धातु यन्त्र सवारी साधन प्राप्ति हुने समाधान छ। कर्मक्षेत्र कार्यक्षेत्र विशेष उपलब्धि प्राप्ति हुन सक्ने देखिन्छ र वर्षभरि मेहनत गर्नुपर्नेछ। वर्षको अन्तमा गएर तपाईलाई शनि 7.5 को प्रभावहरू अलिकति बढी फिजुल खर्चहरू अवरोधहरू मीन राशिलाई शनिको 7.5 को दशा पनि प्रारम्भ भएको छ र धनको भावमा राहुको प्रभावले विवाद, अनावश्यक काममा बढी रकम खर्च हुन सक्ने, अप्ठ्यारो परिस्थितिहरू आलोचना सहनुपर्ने अबको आगामी दिनहरूमा दुःख दिन सक्छ। समयमा सजग रहनुहोला। शनिदेवको मन्त्र उच्चारण गर्नुहोला। राहु केतुको स्तुति शान्ति गराउनुहोला र यसै गरी केतुको अलिकति कष्ट भावमा विभिन्न स्वास्थ्यमा बाधा अवरोधहरू चोटपटकहरू अर्थहानिहरू देखा पर्न सक्छन्। मङ्गलको कारणले विवादमा रहन सक्ने अलिकति देखिएको छ भने अब यही भाद्र महिना फागुन महिनामा अग्रजहरूसँगको सहयोग सदाभाव र मनोकामनाहरू अब केही पूर्ण गर्न सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि नयाँ प्रविधिको ज्ञानहरू हासिल गर्न सक्नुहुन्छ। दर्शकबिनहरू अब मीन राशिको लागि केही छिनमस्ता अब विभिन्न कुराले लिएर अलिकति योगा, ध्यान, दुर्गा भवानीको आराधना, दुर्गा कवचको पाठ, हनुमान चालिसाको पाठ, गणेश पूजा, कालीको भगवतीको पूजा, मङ्गलदेवको यसै गरी शनिको प्रतिकूल प्रभाव कम गर्नको लागि ग्रह नवग्रह शान्तिहरू या आदि विभिन्न गर्दै अगाडि बढ्दाखेरि राम्रो हुन्छ। भदौ पुष माघ महिना अलिकति लाभदायक बनेर जान सक्ने सम्भावना रहेको छ र दर्शकबिनहरू स्वदेश विदेश र राजनीतिक कूटनीतिक सामाजिक क्षेत्र विभिन्न क्षेत्रमा बसेर काम कर्म गर्नेहरू स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकबिनहरूका लागि हामीले वास्तविक जीवनको कुराकानी गर्नु पर्दाखेरिको अबको समय आगामी दिनहरूमा जति पनि हुनुहुन्छ मीन राशिको लागि केही उतार चढावहरू विभिन्न गतिविधिहरू देखिँदै आएका छन्। यहाँहरूले अब कसरी हुन्छ विधि विधान वैदिक विधि तान्त्रिक विधिद्वारा अगाडि बढेर काम गर्नुहोस्, ठुलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। अब यो थियो हामीले विशेष रूपमा मीन राशि 2079 सालको अबको आगामी दिनहरूमा तपाईको जीवन सफल सुखद र सबै क्षेत्रमा शान्तिमय रहोस्, खुसी मिलोस्, म यही नै शुभकामना टक्राउन चाहन्छु। दर्शकबिनहरू राधे राधे, ओम नमः शिवाय। हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हो भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। म यहीँबाट बिदा चाहन्छु आजको लागि। जय माताजी, जय श्री हनुमानजी, राधे राधे। फेरि हामी भोलि उपस्थित हुने नै छौँ। शुभ रहोस् तपाईँको दिनहरू।